जावा 42 तपाईँको चाहिँ एबिएस मोडल पनि छ, हेर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ मोटरहेडको टेकन 250 पनि छ। यो चाहिँ आरएम रहेछ यार, यो चाहिँ आरएम पनि आएको रहेछ, लेटेस्ट मोडलको आरएम पनि आएको रहेछ। ड्युक पनि छ, आरसीहरू पनि छ होइन। सो गाइस वेलकम ब्याक अगेन। सो अब चाहिँ म तपाईँलाई सेकेन्ड ह्यान्ड बाइक किन्ने बेलामा के के कुरामा ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन, सबै कुराहरू भन्छु। अनि सो मेन भनेको तपाईँ चाहिँ लुक्समा नजानु है। जस्तै अब हामीले पनि अब कुनै मान्छेहरू हेर्दाखेरि, फर इक्जाम्पल अब बिहा गर्दाखेरि केटी हेर्न गयो भने पनि केटीको अब लुक्स त हेरिन्छ हेरिन्छ। So hello and namaste everyone, welcome back to the channel. It's your handsome YouTuber from Pokhra AKR here again with another brand new video. So aajako video ke ko barema ho tapai le thapai saknu bhako cha, bujhi saknu bhako cha. It's all about second hand bikes ra dhe jana le chai malai second hand bike ko barema khoji rakhnu huncha, ke comment gari rakhnu huncha, malai chai Duke khodinu paryo, malai Bullet khodinu paryo, kole kole Crossfire bhancha, kasari Bentley bhancha haina. So ma chai tapai le aaja second hand bikes haru pani dekhaunchu ra main bhaneko chai second hand bike kinda khe tapai le ke ke kura ध्यानमा राख्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ म तपाईँलाई डिटेलमा भन्नेछु। तपाईँलाई के के कुरा तपाईँले ध्यानमा नराखे तपाईँ ठगिन सक्नुहुन्छ, लुटिन सक्नुहुन्छ होइन। अनि हाउ टु चुज अ गुड कन्डिसनवाला सेकेन्ड ह्यान्ड बाइक, सबै कुरा चाहिँ म तपाईँलाई आज डिटेलमा भन्नेछु। सो पहिला चाहिँ म तपाईँलाई केही बाइकहरू देखाउन चाहन्छु, किनभने चाहिँ धेरैजनालाई चाहिँ मलाई पोखरा एरियामा मलाई बुलेट चाहियो, ड्युक चाहियो भन्नुभएको छ, कसैले क्रसफायरहरू खोज्नुभएको छ। सो हाम्रो अमित दाईको न्यू एरा रिकन्डिसन हाउसमा चाहिँ नयाँ नयाँ बाइकहरू आएको रहेछ अहिले। सो म चाहिँ अब तपाईँलाई न्यू एरा रिकन्डिसन हाउसको चाहिँ सर तपाईँले चाहिँ म बाइकहरू देखाउँछु, टुरहरू गराउँछु, त्यसपछि चाहिँ हामी ब्याक भएर चाहिँ यो कुराहरू गरौँला। सो या भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला। सो गाइस आइएम हियर एट न्यू एरा रिकन्डिसन हाउस। अनि धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो न्यू एराको बाइकहरू ल्याउनु, नयाँ नयाँ आएको छ अरे होइन, नयाँ नयाँ क्रसफायरको डिमान्ड गर्नुभएको थियो, नयाँ नयाँ एपिलियाको बुलेटको डिमान्ड गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ म यहाँ आएको छु। अनि एड्रेसको कुरा गर्नुपर्दाखेरि चाहिँ ठ्याक्क नयाँ बजारको मेन रोडमै रहेको छ, क्लासिक व्हील्स र क्रसफायर सोरुमको ठ्याक्क पारिपट्टि, बजाज सोरुमको ठ्याक्क यतापट्टि साइडमा छ। ठुलो रिकन्डिसन छ अनि तपाईँले चिनिहाल्नुहुन्छ। सो र त्यही हो, म चाहिँ तपाईँलाई आज क्विकली बाइक सुरुहरू देखाइदिन्छु है। अनि यहाँ त तपाईँको 50-60 भन्दा बढी बाइक छ होला होइन, अब एक घन्टाको लागि टाइम लिँदै लिँदै गयो भने त कहिले हो कहिले सक्ने होइन। जस मैले चाहिँ दाईको इन्स्टाग्रामको लिङ्क र कन्ट्याक्ट नम्बरहरू लेखिदिएर हुन्छु, अनि दाईलाई कन्ट्याक्ट गरेर चाहिँ तपाईँले आउनु होला। अफकोर्स आई एम यस, थ्याङ्क यू भेरी मच। ल हेर न, राम्रो हेर, चेक गर, अनि मन परे लैजाऊ होइन, नत्र नलाने हुन्छ नि दिपु सर होइन। सो ल हेर्न सक्नुहुन्छ, हामी छ सिएफ मोटो नि छ, एनके पनि छ, यु पनि छ, उ पनि छ, के छ अमित दाई उ। सो ल हेर्न सक्नुहुन्छ लाइनअप, म तपाईँलाई क्विकली यसो बाइक मात्रै देखाइदिन्छु है। अब सुजुकीको इन्ट्रुडर पनि छ, जावा 42 तपाईँको चाहिँ एबिएस मोडल पनि छ, हेर्न सक्नुहुन्छ है। तपाईँको चाहिँ मोटरहेडको टेकन 250 पनि छ। अनि यो चाहिँ तपाईँको यो चाहिँ आरएम रहेछ यार, यो चाहिँ आरएम पनि आएको रहेछ, लेटेस्ट मोडलको आरएम पनि आएको रहेछ। कति हो दिपु सर यसको? हिजो आएको बल्ल। सो हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ नयाँ मोडलको आरएम पनि, नयाँ मोडलको आरएम आइसकेको रहेछ होइन। म सबैको प्राइस त म भन्दिनँ होइन, यसको चाहिँ भनिदिन्छु, 3000 किलोमिटर कुटेको छ, 2021 मोडलको आरएम 250। तपाईँको चाहिँ नयाँको प्राइस चाहिँ तपाईँको 7 लाख माथि पढिसकेको छ। यसको चाहिँ तपाईँले आई थिङ्क 6.5 लाखको रेन्जमा तपाईँले यो बाइक पाउनुहुन्छ होला है, जम्मा 3000 कुटेको रहेछ। सो त्यही नै छ, अब चेकआउट गर्नु होला। ए सो स्मुथ छ बाइक है, स्मुथ छ। अनि त्यही नै हो, भिआर पुरानो बुढो भिआरहरू पनि छ, G8 को। अनि यो तपाईँको यो पनि अलिकति पछि आएको भिआर हो। अनि यो चाहिँ तपाईँको चाहिँ G16 को चाहिँ एपिला एसएक्सआर 125, यो चाहिँ तपाईँको डट बाइक हो विथ एबिएस। अनि यो चाहिँ तपाईँको चाहिँ नेपालमा धेरै पिस छैन, तपाईँको त लिमिटेड पिस हो, पोखरामा पनि एक पिस मात्रै हो, अनि एक पिस चाहिँ त्यही त हाम्रो अमित दाईसँगै छ। अनि यो चाहिँ तपाईँको चाहिँ G10 को चाहिँ तपाईँको चाहिँ बुलेट 350 हो, तपाईँको क्लासिक 350, यो पनि सेलमा छ। अनि यो चाहिँ तपाईँको अब FG25 एबिएस छ, R15 V3 एबिएस छ। अनि यो चाहिँ पुरानो मोडलको KTM RC 200, यो तपाईँको ड्युक 250 पनि छ।
अनि हामीसँग चाहिँ तपाईँको ड्युक 250 BS6 पनि आएको रहेछ है. यो चाहिँ तपाईँको BS6 ड्युक हेर्न सक्नुहुन्छ. सो जे होस् अब पोखरामा चाहिँ अलिकति राम्रो अलिक केटाहरूले चल्ने टाइपको बाइकहरू चाहिँ अब हाम्रै अमिताले राख्नुहुन्छ है. अब अरू रिकन्डिसनमा पनि राख्नुहुन्छ तर चाहिँ त्यहाँ चाहिँ एक दुईवटा पिस मात्रै हुन्छ, एक दुईवटा पिसहरू हुन्छ. तर अमिताले चाहिँ अलि धेरै मात्रामा चाहिँ अलि यस्तो प्रिमियम बाइक्सहरूलाई को चाहिँ लाइनअपहरू चाहिँ बढिराख्नुहुन्छ. त्यही नै तपाईँसँग पुरानो ड्युक लाने भने पनि छ, नयाँ BS6 लाने भने पनि छ है. ड्युक पनि छ, RC-हरू पनि छ होइन, पुरानो नयाँ सबै छ. उता यो SN20 छ, एभेन्जर छ, बेनेलीहरू है. अनि त्यही नै अब हाम्रो अमित दाईको कुरा गर्नुपर्दाखेरि चाहिँ दाई चाहिँ अब पल्सर डेढ भन्छ Season 3 विनर पनि हुनुहुन्छ. अनि यो चाहिँ दाईको बाइक. अनि यस दाई र मैले चाहिँ पहिला चाहिँ एकदमै मिलेर मेरो युट्युबको बिगिनिङ फेजमा चाहिँ एकदमै मिलेर काम गर्थ्यौँ होइन. अनि मैले चाहिँ दाईको भिडियोहरू बनाइदिन्थेँ. दाईको पनि मलाई सानो सटर थियो. अनि अहिले चाहिँ यत्रो ठुलो रिसेन्टली दाईले चाहिँ यो नयाँ लिनुभएको, नयाँ ठाउँ लिनुभएको. पहिला चाहिँ दाईको सानो सटर थियो, हल्का 10-15 बाइकहरू हुन्थ्यो. अनि त्यति बेला गएर हामी भिडियोहरू बनाइन्थ्यो होइन. अनि दाईकोमा नयाँ नयाँ बाइकहरू आउँथ्यो. अनि ड्युकहरू बेनेलीहरू आएको बेलामा चाहिँ मैले दाईसँग मागेर चाहिँ अब 2-3 दिनलाई अब बाइकहरूले जान्थेँ, राइड गर्थेँ. किनभने सोरुमले महँगो बाइकहरू दिन गाह्रो मान्थ्यो होइन. सो मैले चाहिँ अब अमित दाईको रिकन्डिसनको बाइकहरूबाट पनि तपाईँलाई मैले धेरै रिभ्यूहरू दिएको छु. त्यही नै हो अब FG25 यो पनि डबल ABSमा रहेछ. अनि पुरानो मोडलको लथ्याङ पथ्याङ सबै छ हाम्रो अमित दाई चाहिँ लाइनअप है. अब एकचोटि चाहिँ म तपाईँलाई बाहिरबाट देखिन्छु. ए तलपट्टि चाहिँ एनएसको चाहिँ कुरै गरिनँ है मैले है. पल्सरहरू पनि रहेछ यहाँ, पल्सरहरू पनि रहेछ, G21 पनि रहेछ. सो ल एनएसहरू पनि हेर्न सक्नुहुन्छ. अहिले तलबाट देखाइदिउँ न एकचोटि भ्यू है. सो न्यु एयर रिकन्डिसन हाउस, यहाँ तपाईँले बाइक सेल्स पनि गर्न सक्नुहुन्छ, बाई पनि गर्न सक्नुहुन्छ. अरू तपाईँले चाहिँ आफ्नो पुरानो बाइक लिएर यहाँबाट पैसा थपेर यहाँको बाइक स्टोर पनि लिएर जान सक्नुहुन्छ. सो ABSको एनएस पनि रहेछ है, FIABSको एनएस पनि रहेछ. सो या न्यु एयर रिकन्डिसन हाउस. अनि जे होस् अब यहीँबाट यहाँको बाइक मात्रै सबै राम्रो छ, अरू चाहिँ छैन, यहीँबाट बाइक लिनुपर्छ भन्ने छैन होइन. अब हाम्रो अमित दाईकोसँग चाहिँ अब सेकेन्ड ह्यान्ड भनेको चाहिँ पुरानो बिग्रेको बाइकलाई चाहिँ छोडेको बाइकलाई चाहिँ रिकन्डिसनमा ल्यायो भनेको कन्डिसनमा नभएको बाइकलाई कन्डिसनमा ल्याएर बेच्ने ठाउँलाई रिकन्डिसन भनिन्छ होइन अबभियसली. सो त्यही नै अब केही कुराहरू तलमाथि हुनसक्छ होइन, केही कुराहरू नमिलेकोहरू हुनसक्छ. तर मेन भनेको चाहिँ हाम्रो अमित दाईले चाहिँ इन्जिन र च्यासिस चाहिँ अलिक राम्रो राख्नुहुन्छ. इन्जिन र च्यासिस चाहिँ मेन चेक गर्नुहुन्छ. अनि अरू शान्तिनो तपाईँको बेरिङहरू ब्रेकहरू होइन, अनि शान्तिनो स्क्रचहरू चाहिँ दाईले डेन्ट पेन्ट गरेर बनाइदिनुहुन्छ. सो यहाँ एक्चुली आउनु होला, मजाले टेस्ट राइड गर, दाईले टेस्ट राइड पनि दिनुहुन्छ, मजाले टेस्ट राइड गर्नु होला अनि बाइक लिनु होला. अनि अभियसली अब मेरो सब्सक्राइबर हुनुहुन्छ भने, भ्युअर हुनुहुन्छ भने दाईले तपाईँलाई केही हदसम्म चाहिँ हल्का एक्स्ट्रा डिस्काउन्ट पनि दिन सक्नुहुन्छ है. सो त्यही नै यतातिर पुरानो डियोहरूको लाइन पनि रहेछ. सो जुन भने त्यही बाइक छ. अनि तपाईँले भनेको बाइक नभए पनि तपाईँले अमित दाईसँग कन्ट्याक्टमा रहिराख्नु भयो भने चाहिँ तपाईँले चाहेको बाइक चाहिँ तपाईँले सजिलै पाउन सक्नुहुन्छ. ल अमित दाई तपाईँको एड्रेस भनिदिनु पऱ्यो एकचोटि. काथिम सर, नयाँ बजार शिव मन्दिर ओम शान्ति बिल्डिङको साइडमा क्रस पावर सोरुमको पारिपट्टि भने नि भएन, पारि बजार सोरुम भनेको दुई घर माथि यो तिम्रो रामघाट जाने बाटो. हजुर हजुर, सही. म्युजियम छ अनि उता पनि छ है, छ न त है, पुरानो ठाउँमा पनि छ है अहिले. ल अनि के तपाईँकोमा त्यो सोरुमबाट नयाँ लिने भयो भने तपाईँले एक्सचेन्ज गरेर मिलाइदिनुहुन्छ, तपाईँ मिलाइदिनुहुन्छ नि तपाईँले. सो ल गाइस, अब केही छ भने अमित दाईलाई को नम्बर यहीँ हुन्छ, दाईलाई कन्ट्याक्ट गर्नु होला. सो गाइस वेलकम ब्याक अगेन. सो अब चाहिँ म तपाईँलाई सेकेन्ड ह्यान्ड बाइक किन्ने बेलामा के के कुरामा ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन, सबै कुराहरू भन्छु. अनि मेरो भ्युअरहरूको फाइदा के हुन्छ भन्दाखेरि तपाईँले एकदमै एक्सक्लुसिभ कुराहरू तपाईँले थाहा पाउनुहुन्छ कि. यो कुराहरू तपाईँले अरू मान्छेले सोध्यो भने कसैले भन्दैन कि, तपाईँको यस्तै भित्री कुराहरू. अनि सो म चाहिँ तपाईँलाई भन्न गइरहेको छु है. सो यहाँ चाहिँ तपाईँको TVSको ग्रान्ड एक्सचेन्ज मेला चलिरहेको रहेछ है. ओए बासो ल हेरम हेरम. हेलो राजेश दाई, हेलो. सो ल गाइज, हेर्न सक्नुहुन्छ हाम्रो TVSमा एक्सचेन्ज चलिरहेको छ. सो गाइज, तपाईँले चाहिँ अब सेकेन्ड ह्यान्ड बाइक रिकन्डिसनमा देख्नुहुने सबै होइन, यस्तै एक्सचेन्ज मेलाबाट चाहिँ आउने हो प्रायः जसो है. अनि तपाईँलाई कति बेला फाइदा हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै यस्तो एक्सचेन्ज मेला सकिने बित्तिकै तपाईँ चाहिँ अब रिकन्डिसनतिर जानुभयो होइन भने चाहिँ अनि कुन एक्सचेन्ज मेलामा कुन रिकन्डिसनले गरिरहेको छ होइन, त्यो तपाईँले बुझेर बाइक सेलेक्ट गर्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ.
For example, tamaiko TVS ko exchange mela chalyo re unthack ko tamaiko chai gandaki recondition bhanne le chai aba tya bata TVS ko exchange mela ma tele bike utha sare bhanne tamai chai TVS ko exchange mela sakne bittikai wa to to bich ma tamai gandaki recondition ma janu bhayo bhane chai tamai le chai second hand bike haru chai badi tamai le bhane jasto second hand bike chai tamai le badi pauna saknu huncha hai त्यस्तो एउटा हुन्छ कि तपाईँले त मौका छोप्नु पर्छ कि दाउ छोप्नु पर्छ कि सेकेन्ड ह्यान्ड बाइक भनेको दाउ छोप्ने हो किनभने अब नयाँ बाइक भने त सोरुममा 24 आवर अभाइलेबल हुन्छ है तर तपाईँले भनेको जस्तो मोडल तपाईँले भनेको जस्तो कलर र तपाईँले भनेको जस्तो प्राइसमा चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरू चाहिँ पाइँदैन त्यसको लागि तपाईँले मौका छोपेर दाउ छोपेर बस्नुपर्ने हुन्छ है सो गाइस अगाडिपट्टि हाम्रो राम्ररी पुलिस दिदीले रोकेर मात्रै हो नत्र म यसरी कुरेर बस्दिनँ होइन अरू भएको भए म भागिहाल्थेँ सो गाइस सेकेन्ड ह्यान्ड बाइक किन्नु अघि तपाईँले एकदमै ध्यान पुऱ्याउने कुरा भनेको चाहिँ नम्बर वान भनेको इन्जिन तपाईँको इन्जिन राम्रो हुनु पऱ्यो इन्जिन स्मुथ हुनु पऱ्यो सक्दो स्मुथ हुनु पऱ्यो है अनि तपाईँले चाहिँ अब भर्खरको बिगिनर मान्छेले चाहिँ इन्जिन कसको स्मुथ छ थाहा पाउँदैन के तपाईँले चाहिँ एकजना एक्सपर्ट मान्छे लिएर गएर एक्सपर्ट राइडर वा एक्सपर्ट मेकानिक लिएर गएर बाइकहरू चेकअप गराउनु पर्ने हुन्छ अनि तपाईँले के गर्नु भन्दाखेरि एउटा मेरो सिक्रेट आइडिया भनेको चाहिँ तपाईँले सो फर इक्जाम्पल तपाईँले चाहिँ अपाजे 200 सेकेन्ड ह्यान्ड किन्छु भनेर भन्नुभयो अरे होइन अनि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ तपाईँ अब टिभीएस सोरुम जानु होइन नयाँ अपाजे 200 चाहिँ तपाईँले चलाउनु कि तपाईँले त्यहाँ कतिको स्मुथ छ इन्जिन अनि त्यो बाइकलाई चारैतर्फबाट मजाले हेर्नु क्या कुन ठाउँमा कुन पार्ट छ के कसो छ भनेर सेकेन्ड ह्यान्डमा चाहिँ अब कुनै कुनै पार्ट्सहरू मिसिङ पनि हुनसक्छ नि त कुनै कुनै पार्ट्सहरू मिसिङ छ भने तपाईँले अब डिस्काउन्ट माग्न सक्नुहुन्छ अरू तपाईँले चाहिँ अब इम्पोर्टेन्ट पार्ट मिसिङ छ मेजर पार्ट मिसिङ छ भने तपाईँले त्यो बाइकलाई नकिन्न सक्नुहुन्छ तपाईँ ठगिनबाट बस्नुहुन्छ है मेन भनेको इन्जिन र च्यासिस हो तपाईँको अरू कुरा तपाईँले हेर्नै पर्दैन क्या सेकेन्ड ह्यान्ड बाइकमा तपाईँले पैसा भएर सेकेन्ड ह्यान्ड बाइक कसैले नकिन्ने होइन क्या तपाईँको चाहिँ पैसा जोगाउनलाई किन्ने हो अनि मेन भनेको चाहिँ तपाईँको चाहिँ इन्जिन राम्रो हुनु पऱ्यो तपाईँले बाइकले राम्रो पर्फर्मेन्स दिनु पऱ्यो है बाइकको च्यासिस राम्रो हुनु पऱ्यो च्यासिस राम्रो भयो भने बल्ल तपाईँको बाइकको ह्यान्डलिङ राम्रो हुन्छ अनि तपाईँको अलिक सेफ हुनु सेफिङ सेफ हुन्छ क्या तपाईँको च्यासिस बिचमै क्र्याक हुने पहिला क्र्याक भएको वेल्डिङ गरेको च्यासिस छ भने तपाईँलाई बाइक चलाउने बेलामा डर हुन्छ अब अफरमा गयो भने त च्यासिस भाँचेर तपाईँको ज्यान जाने पनि जोखिम हुन्छ क्या सो मेन भनेको तपाईँले चाहिँ लुक्समा नजानु जस्तै अब हामीले पनि अब कुनै मान्छेहरू हेर्दाखेरि फर इक्जाम्पल अब बिहा गर्दाखेरि केटी हेर्न गयो भने पनि केटीको अब लुक्स त हेरिन्छ हेरिन्छ लुक्सभन्दा पनि कतिको बानी बेहोरा राम्रो छ कतिको उस छ हेरिन्छ नि त अब केटीले पनि केटामा त्यही हेर्छ अब केटाले पनि केटीमा त्यही हेर्छ नि त मेन भन्ने कुरा होइन अब रूप रङ्ग भन्दा पनि हामीले पनि त्यही हो कि तपाईँको लुक्स मात्रै हेर्ने होइन कि तपाईँको होइन अब मान्छेले अब इन्जिन कबाडी हुनसक्छ अनि त्यो इन्जिन कबाडी भएको बाइकले बिकाउनको लागि डेनपेन्टहरू राम्रो गरेर ग्राफिक्सहरू राम्रो हालेर होइन अनि दुई चार तपाईँको राम्रो राम्रो एसेसरिजहरू हालेर टायरहरू हालेर मान्छेले भिराउन खोज्छ के तर मेन भनेको तपाईँले त चेक नगरिकन कुनै पनि बाइक नकिन्नु होला अनि अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ त्यसो च्यासिस तपाईँले भने राम्रो मेकानिकसँग जुन तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ होइन त्यो मेकानिकलाई लगेर चाहिँ तपाईँले कुन बाइक किन्दै हुनुहुन्छ है त्यो बाइक चाहिँ बरु एक दिन मजाले चलाउनु के बरु अब रिकन्डिसनबाट किन्नु रिकन्डिसनको बाइक छ वा मान्छेको बाइक छ भने त्यसलाई बरु 2-3 हजार फालिदिनु होइन म एक दिन यो बाइक चलाएर हेर्छु भनेर तपाईँले बाइक माग्नु के मिल्छ भने नत्र भए तपाईँले एक घन्टा आधी घन्टा एक घन्टा भए पनि तपाईँले बाइक माग्नु आफूले चलाउनु अनि राम्रो मेकानिकसम्म गएर देखाउनु अरू तपाईँले सोरुममै गएर देखाउँदा पनि हुन्छ सोरुममा टाइम निकालेर होइन बाइक मजाले देखाउनु चेकअप गराउनु होइन के कस्तो छ कन्डिसन है मेन भनेको चाहिँ महँगो महँगो बाइकमा है तपाईँको सर्भिस रेकर्डहरू गरे सोरुममा सर्भिसिङ गराएको छ कि छैन होइन राम्रो क्वालिटीको इन्जिन ओइल युज गरेको छ कि छैन त्यो कुरा पनि राम्ररी तपाईँले हेर्नुपर्छ एनालाइसिसहरू गर्नुपर्छ है अनि स्पेसली तपाईँको यो महँगो बाइकहरूमा कि अब लो सिसीको बाइकमा तपाईँको एयर कुल इन्जिनमा चाहिँ केही पनि हुँदैन कि फर इक्जाम्पल तपाईँको केटिएम ड्युकको कुरा गरौँ है केटिएम ड्युक एकदमै तपाईँको प्रिमियम बाइक हो तपाईँको लोकल ठाउँमा सर्भिस गरेर तपाईँको लोकल मोबिल हालेर चलाएको छ भने चाहिँ लङ टर्ममा चाहिँ तपाईँले चाहिँ त्यो बाइकले चाहिँ तपाईँले धोका दिनसक्छ इन्जिनले धोका दिनसक्छ है अरू कम्पोनेन्टहरूले धोका दिनसक्छ त्यो कुरा पनि तपाईँले हेर्नु होला सर्भिस रेकर्डहरू हेर्नु होला है टायरहरू हेर्नु पऱ्यो तपाईँले अभियसली टायर कतिको घोटेको छ है अब टायरहरू बढी नै घोटेको छ सेट्टा छ भने चाहिँ तपाईँले चाहिँ त्यो मान्छेलाई डिस्काउन्ट माग्नु कि तपाईँले होइन त्यसले जति प्राइस भनेको छ त्यसबाट तपाईँले 10-20 हजार घटाउन सक्नुहुन्छ अरू तपाईँको अब यो ह्यान्डलहरू हेर्न सक्नुहुन्छ तपाईँ ह्यान्डलहरू हेर्नु सस्पेन्सनहरू हेर्नु होइन अनि मेन भनेको त नयाँ बाइक डिसाइड गर्नु कि तपाईँले फर इक्जाम्पल अब तपाईँले अब सेकेन्ड ह्यान्ड क्रस फायर किनेर लाउनु भएको छ है नयाँ क्रस फायर चलाउनु सेकेन्ड ह्यान्ड क्रस फायर चलाउनु अनि तपाईँले थाहा फिलिङ गरिहाल्नुहुन्छ कि यसो सस्पेन्सनहरू कतिको खेलेछ होइन अब सस्पेन्सनहरू पनि अब पुरानो बाइकहरूमा सस्पेन्सन पनि अब रिपेयर गर्नुपर्ने अवस्थाहरू हुन्छ सबै कुराहरू बुझ्नु अनि बाइकमा कति खर्च छ होइन त्यो खर्च बुझेर बल्ल तपाईँले चाहिँ फाइनल प्राइस डिसिजन गर्नु के
फर इक्जाम्पल एउटा मान्छेले आफ्नो बाइकले 4 लाख रुपियाँ भनेछ अरे होइन, अनि त्यसको बाइकमा 20,000 भन्दा बढीको खर्च छ भने चाहिँ तपाईँले चाहिँ त्यो घटाउनु पर्छ के होला तपाईँको यो तपाईँले अब 5-7 हजारको खर्चहरू छ, तपाईँको नर्मल ओइल चेन्जहरू मात्रै छ सानतिनो भने चाहिँ इट्स ओके, तपाईँले अब राम्रो बाइक छ भने चाहिँ 5-10 हजार रुपियाँ आफूले बढिहाले पनि फरक पर्दैन, तर अब एकदमै बढी अब भनौँ न तपाईँले बढी प्राइस बढी नै खर्च छ भने चाहिँ तपाईँले डिस्काउन्टहरू माग्नुपर्ने हुन्छ। सो गाइज अब चाहिँ क्विकली आजको भिडियोलाई समरी दिउँ होला होइन, किनभने जति बोल्यो उति कुरा निस्किँदै जान्छ है। सो तपाईँले चाहिँ मेन चाहिँ अब बाइकको लुक्स भन्दा होइन, बाइकको लुक्स भन्दा मोडल भन्दा कति किलोमिटर गुडेको छ त्यो भन्दा पनि तपाईँले चाहिँ मेन चाहिँ इन्जिन र तपाईँको च्यासिस चेक गर्नु कि इन्जिनको कन्डिसन कस्तो छ, कतिको स्मुथ छ इन्जिन होइन, अनि च्यासिस कस्तो छ, च्यासिसमा क्र्याक भएको छ कि छैन, तपाईँको वेल्डिङ गराएको छ कि छैन, त्यो कुरा चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। अनि किलोमिटर तपाईँको बाइकको किलोमिटरमा चाहिँ नझुक्किनु होला कि, तपाईँको मेन इन्जिनको कन्डिसन चेक गर्नु कि किलोमिटर त तपाईँको भन्न जति पनि गुडेको हुनसक्छ, अब कुनै मान्छेले अब 50,000 किलोमिटर गुडेको बाइक पनि यदि टाइम टु टाइम सर्भिस गरेको छ भने चाहिँ एकदमै राम्रो कन्डिसनमा हुन्छ कि, फेरि कुनै तपाईँको 10,000 गुडेको बाइक पनि राम्रो कन्डिसनमा छैन, राम्रो तरिकाले सर्भिसिङ गरेको छैन भने चाहिँ एकदमै नराम्रो कन्डिसनमा हुनसक्छ। सो किलोमिटरको पछि नलाग्नु होला। अनि रिकन्डिसन मेनली चाहिँ रिकन्डिसनवालाहरूले चाहिँ किलोमिटर पनि घटाउँछ अरे भन्ने सुनेको छु मैले, अब आफ्नो आँखाले देखेको चाहिँ छैन। सो काठमाडौँतिर अनि तपाईँको इन्डियातिर होइन, तपाईँको चाहिँ सेकेन्ड ह्यान्ड बाइकमा चाहिँ वा त तपाईँको चाहिँ अब कस्टमरसँग चाहिँ ल 50,000 किलोमिटर गुडेको छ तेरो बाइक भनेर सस्तो पैसामा लिने होइन, अनि उनीहरूले चाहिँ अब मिटरसित यताउति खेलाएर चाहिँ होइन, तपाईँको चाहिँ मिटर चाहिँ अब 50,000 गुडेको बाइकलाई 20,000 बढाइदिने, अनि आफूले चाहिँ ल 20,000 गुडेको फ्रेस बाइक हो भनेर प्राइस बढाएर पनि बेच्दो रहेछ कुनै कुनैले। सो किलोमिटरमा चाहिँ तपाईँले भनौँ न त्यो कुरा चाहिँ तपाईँले चेक नगर्नु होला कि, किलोमिटर हेर्दै नहेर्ने हुन्छ कि त्यही नै छ। अनि धेरैजनाले सोध्नुहुन्छ कि रिकन्डिसनबाट लिँदा राम्रो कि तपाईँको मान्छेबाट लिँदा राम्रो भन्नुभएको छ है। सो जेबाट लिए पनि तपाईँले चाहिँ भनौँ न तपाईँले राम्ररी बाइकको सर्भिस रेकर्ड चेक गर्नु पऱ्यो है, अनि सर्भिस रेकर्ड तपाईँले स्पेसली तपाईँको ड्युक बेनली जस्तो प्रिमियम बाइकहरूमा चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ, किनभने महँगो बाइकलाई एक्सपेन्सिभ बाइकलाई चाहिँ राम्रो तरिकाले सर्भिस गरेन भने चाहिँ लङ टर्ममा चाहिँ तपाईँको इन्जिनमा समस्या आउने यताउति समस्या आउने धेरै हुन्छ कि, त्यही भएर जति यदि महँगो बाइक लिने सोच गर्नुभएको छ सेकेन्ड ह्यान्ड अब ड्युक बेनलीहरू भने चाहिँ राम्ररी सर्भिस रेकर्डहरू चाहिँ चेक गर्नु होला है। अनि तपाईँले मान्छेबाट लिनुभयो भने चाहिँ तपाईँले फाइदा हुन्छ किनभने तपाईँले सस्तोमा पाउनुहुन्छ, अनि रिकन्डिसनवालाले चाहिँ तपाईँले भनौँ न तपाईँले मार्केट रेट भन्दा चाहिँ उनीहरूले चाहिँ अलिकति 10-20 हजार 20-30 हजार चाहिँ महँगोमा उनीहरूले त प्राइस राखिरहेको हुन्छ किनभने उनीहरूले पनि प्रफिट खानु पऱ्यो। तपाईँको म्याटर यदि तपाईँसँग मान्छे खोज्ने टाइम छ भने चाहिँ तपाईँले यदि रिसर्च गरेर मान्छे नै खोजेर डाइरेक्ट तपाईँको 1% to 100% तपाईँले चाहिँ बाइक किन्न बेच्न सक्नुहुन्छ है, नत्र तपाईँको रिकन्डिसनबाट किन्न पनि इट्स नट ब्याड भन्छु मैले, राम्रै हुन्छ, तर अहिले चिनेको रिकन्डिसन एकदमै चलेको रिकन्डिसन रेपुटेड रिकन्डिसनबाट चाहिँ किन्नु होला है। सो मेन चाहिँ बाइक मजाले चेक गराएर लिनु जुन ठाउँबाट जसैले पनि फरक चाहिँ पर्दैन। अनि एउटा एडभाइस चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड बाइक किन्ने बेलामा मेरो एउटा एडभाइस के छ भन्दाखेरि चाहिँ तपाईँले कस्तो बाइक किन्नु भन्दाखेरि चाहिँ राम्रो बाइक तर चाहिँ लो रिसेल भ्यालु भएको बाइक किन्नु के, फर इक्जाम्पल अब मेरो अपाचेको कुरा गर्नुपर्दाखेरि बाइक एकदमै राम्रो छ, तपाईँको प्रिमियम क्वालिटी छ, पर्फमेन्स पनि राम्रो छ, पिकअप पनि राम्रो छ, अनि पल्सरहरू भन्दा चाहिँ एकदमै राम्रो पर्फमेन्स दिने बाइक छ के, तर पल्सरको चाहिँ रिसेल भ्यालु बढी छ, अब एनएस र तपाईँको अपाचे 200 भवन प्राइस अलमोस्ट सिमिलर छ के, तर उनीहरूको अब सेकेन्ड ह्यान्डमा चाहिँ अब अपाचे चाहिँ तपाईँको एनएसभन्दा चाहिँ 20-30 हजार चाहिँ तपाईँको चाहिँ सस्तो पर्न जान्छ के। सो तपाईँले चाहिँ त्यही हो के, तपाईँले चाहिँ राम्रो बाइक तर चाहिँ लो रिसेल भ्यालु भएको, अब अपाचे भयो, अनि स्कुटरमा तपाईँको फसिनोहरूको छ लो रिसेल भ्यालु, अनि तपाईँको अब एभेन्जरहरू छ है, त्यस्तो बाइक तपाईँले खोज्नु होला होइन। सो त्यही नै छ गाइज आजको भिडियो, मन परे लाइक गर्नुहोला होइन, अनि कमेन्ट गर्नुहोला, केही सल्लाह सुझाव दिनुहोला, अनि अझै तपाईँलाई चाहिँ केही कुरा जान्न मन लागेको छ भने चाहिँ इन्स्टाग्राममा फलो गरेर सोध्न पनि सक्नुहुन्छ। सो विथ द्याट बिङ सेड आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो, बाई बाई।